मान्य सदस्यहरु, आगामी आर्थिक वर्ष भित्र गरीब घर परिवार पहिचान कार्य सम्पन्न गरिनेछ। गरीब लक्षित कार्यक्रमहरु एकीकृत रूपमा सञ्चालन गरिनेछ। पहिचान भएका गरीबको स्थानीय तह मार्फत निःशुल्क बीमा गरिनेछ। गरिबीको रेखामुनि रहेका घर परिवारका लागि विद्युतीय चुलो, ट्युबवेल लगायतका सामग्री उपलब्ध गराइनेछ। प्रमुख खाद्यान्न तथा तरकारीमा आत्मनिर्भर हुने गरी कृषि क्षेत्रका कार्यक्रमहरूको पुनः संरचना गरिनेछ। बाली लगाउनु पूर्व नै कृषकहरूलाई उत्पादनका साधनमा सहज पहुँच हुने सुनिश्चित गरिनेछ। कृषि उत्पादनमा आधुनिक प्रविधिको प्रयोगलाई प्रोत्साहित गरिनेछ। कृषियोग्य भूमिको संरक्षण, नदी किनार सहितका बाँझो तथा नदी उकास जग्गाको सदुपयोग एवं चक्लाबन्दी गरिनेछ। छरिएर रहेका कृषि भूमिको एकीकरण गरी सामूहिक खेती, करार खेती एवं सहकारी खेतीको प्रवर्धन गरिनेछ। कृषि योग्य जमिनमा व्यवसायिक कृषिको विकास गरी निजी क्षेत्रको सहकार्यमा खाद्य प्रशोधन उद्योग स्थापना गरिनेछ। बिउ बिजनमा आत्मनिर्भरताका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। आगामी आर्थिक वर्षभित्र सबै स्थानीय तहका बालीहरू दर्ता गरी उच्च उत्पादक जातिका बाली प्रवर्धन गरिनेछ। निजी क्षेत्र समेतको सहभागितामा कृषि बजार संरचना निर्माण र सञ्चालन गरिनेछ। कृषि पशुपन्छी तथा मत्स्य उत्पादनको बजारीकरणको नियमन संयन्त्र विकास गरिनेछ। आयातित खाद्यान्न एवं तरकारीमा विषादी परीक्षणको दायरा विस्तार गरिनेछ। युवा कृषक तथा उद्यमीहरूसँगको साझेदारीमा वडा स्तरमा नमुना फर्म स्थापना गरी सिकाइ केन्द्रको रूपमा विकास गरिनेछ। कृषि अनुसन्धानका कार्यक्रमहरू किसानका समस्या र बजारको माग अनुरूप निर्देशित हुने व्यवस्था मिलाइनेछ। तिनै तहका सरकार र निजी क्षेत्रको सहकार्यमा प्रत्येक प्रदेशमा कम्तीमा 1,000 गाई भैँसी पालन क्षमताको पूर्वाधार सहित स्रोत केन्द्र विकास गरिनेछ। पशुपन्छी जन्य रोग नियन्त्रणका लागि खोप उत्पादन तथा वितरणको व्यवस्था मिलाइनेछ। निजी क्षेत्र समेतको सहकार्यमा स्थानीय तहहरूमा क्रमशः पशु अस्पताल निर्माण र सञ्चालन गरिनेछ। 2 वर्षभित्र खोरेत रोग उन्मूलन गरिनेछ। हिमाली क्षेत्रमा भेडा बाख्रा च्याङ्ग्रा चौरी लगायतका पशुपालन एवं स्याउ ओखर जस्ता फलफुल र जडीबुटीका ठुला फर्म सञ्चालन गर्न हिमाल समृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। मान्य सदस्यहरू, लोक कल्याणकारी राज्य र सामाजिक न्यायको अवधारणा अनुरूप आगामी आर्थिक वर्षमा 5,00,000 भूमिहीन सुकुम्बासी, सोबासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गरिनेछ। वैदेशिक रोजगारीबाट फर्केका युवा, दलित, महिला र तथा समान्तरकृत समुदायको उद्यमशीलता विकास गरी स्थानीय तहमा लघु, घरेलु तथा साना उद्योगको प्रवर्धन र स्तरोन्नति गरिनेछ। दुर्गम तथा पहाडी जिल्लामा खाद्यान्न तथा नुनको नियमित आपूर्ति सुनिश्चित गरिनेछ। गोर्खामा एग्रो इन्डस्ट्रियल पार्क, सुदूरपश्चिम प्रदेशमा मेगा फुड पार्क तथा कर्णाली प्रदेशमा खाद्य तथा फलफुल प्रशोधन केन्द्रको स्थापना गरिनेछ। घरेलु मदिराको गुणस्तर सुनिश्चित गरी नियन्त्रित उत्पादन, ब्रान्डिङ तथा निर्यात गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। रैथाने उत्पादनलाई आपूर्ति श्रृङ्खलामा आबद्ध गरी सहज बजार पहुँच सुनिश्चित गरिनेछ। पर्यटकीय सम्भावना भएका पहाडी भूभागमा स्थानीय स्रोत साधनको प्रयोग तथा रोजगारी सिर्जना हुने गरी तिनै तह र निजी क्षेत्रको समन्वयमा टाकुरा पर्यटकीय गन्तव्यको विकास गरिनेछ। सामाजिक सञ्जालको प्रयोगलाई मर्यादित र व्यवस्थित तुल्याइनेछ। मिडिया साक्षरता अभियान सञ्चालन गरिनेछ। मातृभाषा आधारित ग्रामीण पत्रकारिता प्रवर्धन गरिनेछ। सबै प्रदेशमा सञ्चार ग्राम निर्माण र सञ्चालन गर्ने नीति लिइनेछ। लुम्बिनी प्रदेशसँगको सहकार्यमा दाङमा कृष्णसेन सञ्चार ग्राम स्थापनाको पूर्व तयारी कार्य सुरु गरिनेछ। टेलिभिजन तथा एफएम
र इन्टरनेट सेवा प्रदायकलाई एक आपसमा गाभिन हक हस्तान्तरण गर्न तथा स्थानान्तरण हुन प्रोत्साहित गरिनेछ। महिलालाई आर्थिक रूपमा सक्षम सबल र सशक्त बनाउन प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सञ्चालन गरिनेछ। दाइजो, बोक्सी, झाँक्री, छाउपडी लगायतका समस्या नियन्त्रण गर्न सामाजिक कुरीति नियन्त्रण सम्बन्धी कानुनी व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गरिनेछ। बलात्कार तथा घरेलु हिंसा लगायत सबै प्रकारका हिंसा, विभेद र शोषण सम्बन्धी मुद्दामा सरल, सुलभ र छिटो न्यायिक निरूपण हुने व्यवस्था मिलाइनेछ। सबै प्रहरी चौकीमा महिला सहायता कक्षको व्यवस्था गरिनेछ। स्थानीय उत्पादनको उपयोग हुने गरी आधारभूत तहका विद्यार्थीलाई पोषिलो, ताजा र गुणस्तरीय खाजा उपलब्ध गराउन दिवा खाजा कार्यक्रममा परिवर्तन गरिनेछ। विपन्न लक्षित छात्रवृत्ति 12 कक्षासम्म विस्तार गरिनेछ। प्राविधिक धारको उच्च शिक्षामा दलित समुदायको पहुँच वृद्धि गर्न दलित लक्षित गरिब तथा जेहन्दा छात्रवृत्ति कार्यक्रम सञ्चालन गरिनेछ। राष्ट्रिय पाठ्यक्रम ढाँचा परिवर्तन गरी शिक्षण सिकाइ क्रियाकलापमा सुधार गरिनेछ। विद्यालयमा साथीबाट सिक्ने साथीलाई सिकाउने प्रणालीलाई प्रोत्साहन गरिनेछ। ट्राफिक सचेतना, स्वास्थ्य जीवन तत्काल उपचार विधि, स्वस्थ जीवन तत्काल उपचार विधि, वातावरण तथा सरसफाइ, विपदबाट जोगिने उपाय जस्ता दैनिक जीवनसँग सम्बन्धित विषयमा 10 वर्षमाथिका विद्यार्थीलाई सम्बद्ध निकायसँगको सहकार्यमा सिप तथा प्रशिक्षण प्रदान गरिनेछ। शिक्षकको सरुवा, बढुवा, कार्य सम्पादन, मूल्याङ्कन, तालिम लगायतका विषयको वस्तुपरक जानकारी दिने एकीकृत विद्युतीय प्रणाली विकास गरी सञ्चालनमा ल्याइनेछ। शिक्षकको पारिश्रमिक मासिक रूपमा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। माध्यमिक विद्यालयमा अङ्ग्रेजी, गणित र विज्ञान विषयका शिक्षकको अभाव पूर्ति गर्न विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीलाई मूल्याङ्कन सहितको शिक्षण इन्टर्नसिप पढाउने प्रबन्ध गरिनेछ। शिक्षा शास्त्र संकाय बाहेकका सम्बन्धित विषयमा न्यूनतम योग्यता हासिल गरी अध्यापन तालिम प्राप्त जनशक्तिलाई शिक्षक सेवामा प्रवेश गर्न पाउने व्यवस्था गरिनेछ। शैक्षिक वातावरण र गुणस्तर सुधारका लागि अवकाश प्राप्त शिक्षक तथा कर्मचारीको ज्ञान, सीप र अनुभवको उपयोग गरिनेछ। सरकारी, सामुदायिक तथा संस्थागत शिक्षालयका प्राध्यापक, शिक्षक वा कर्मचारीले राजनीतिक दलको सदस्य हुन नपाउने कानुनी व्यवस्थाको पूर्ण कार्यान्वयन गरिनेछ। लागि आधारभूत स्वास्थ्य सुविधाको प्रत्याभूति गरिनेछ। सङ्घ, प्रदेश र स्थानीय तहबाट प्रभाव हुने स्वास्थ्य सेवाको वर्गीकरण गरिनेछ। सङ्घीय अस्पतालहरूलाई कार्यबोझको आधारमा पुनः संरचना गरिनेछ। वीर अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, कान्ति बाला अस्पताल लगायत पर्याप्त जनशक्ति उपलब्ध भएका अस्पतालहरूमा 2 शिफ्टमा बहिरङ्ग सेवा सञ्चालन गरिनेछ। वैदेशिक रोजगारलाई स्थानीय तहका रोजगार केन्द्र मार्फत समन्वय र सहजीकरण गरिनेछ। वैदेशिक रोजगारीमा जान चाहने नागरिकलाई निःशुल्क बैङ्क खाता खोल्न र सोही खाता मार्फत विप्रेषण स्वदेशमा ल्याउन प्रोत्साहित गरिनेछ। वैदेशिक रोजगारबाट फर्किएका नागरिकका सिप र व्यवसायिक दक्षताका आधारमा उद्यमशीलता विकास तथा रोजगारी सिर्जना गर्न प्रदेश तथा स्थानीय तह एवं वैदेशिक रोजगार बोर्ड समेतको संलग्नतामा व्यवसाय सञ्चालन गर्न रिटर्नी उद्यमशीलता कार्यक्रम कार्यान्वयन गरिनेछ। खेलकुद पूर्वाधार निर्माणलाई उच्च प्राथमिकतामा राखिनेछ। काठमाडौँको बुलपानी, मोरङको विराटनगर, कैलालीको भाप्ला र क्रिकेट सङ्घशाला निर्माणलाई तीव्रता दिइनेछ। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट रङ्गशालाको निर्माण सङ्घ, प्रदेश र स्थानीय तहको साझेदारीमा अघि बढाइनेछ। किर्तिपुर क्रिकेट रङ्गशालाको स्तरोन्नति सहित थप निर्माण कार्य प्राथमिकताका साथ अगाडि बढाइनेछ। सबै तहका कर्मचारी प्रहरी कर्मचारीको सेवानिवृत्त हुने अवधि पुनरावलोकन गरी बढुवा प्रणालीलाई अनुमान योग्य बनाइनेछ।
सुरक्षा निकायलाई भौतिक पूर्वाधार उपकरण बन्दोबस्ती प्रविधि जस्ता क्षेत्रमा स्रोत साधन सम्पन्न तुल्याई आन्तरिक सुरक्षा व्यवस्थालाई भरपर्दो र विश्वसनीय बनाइनेछ। बहुआयामिक सुरक्षा अवधारणा अनुरूप सुरक्षा सूचकको विश्लेषणका आधारमा कमजोर अवस्थाका र राज्यले संरक्षण गर्नुपर्ने वर्गलाई सुरक्षा अनुभूति दिलाउने प्रबन्ध गरिनेछ। मान्य सदस्यहरू, न्यायपालिकालाई साधन स्रोत सम्पन्न बनाई विचाराधीन मुद्दाको शीघ्र फर्छोट गर्न, सर्वोच्च अदालतको कार्यबोझ घटाउन आवश्यक पहल गरी कार्यविधि सरलीकरण गरिनेछ। न्यायिक सुधारलाई निरन्तरता दिँदै न्यायमा सबै नागरिकको पहुँच स्थापित गरिनेछ। सशस्त्र द्वन्द्व तथा जनआन्दोलनका घाइते र अपाङ्गता भएकालाई जीवन निर्वाह भत्ता वितरण तथा द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति उपचार आवश्यक उपकरण शिक्षा रोजगारी स्वरोजगारका अवसर र आर्थिक सहायता उपलब्ध गराई पुनस्थापना र परिपूर्ण लगायतका कार्य गर्न शान्ति कोषको स्थापना गरिनेछ। राजनीतिक परिवर्तनका लागि सशस्त्र सङ्घर्ष लगायतका आन्दोलनका योद्धाहरूलाई गणतान्त्रिक योद्धा सम्मान कार्यक्रम गर्ने व्यवस्था मिलाइनेछ। मान्य सदस्यहरू, सङ्घीय निजामती सेवा कानुन यथाशीघ्र कार्यान्वयनमा ल्याई निजामती प्रशासनलाई चुस्त परिणाममुखी र व्यावसायिक बनाइनेछ। प्रदेश निजामती सेवा र स्थानीय सेवालाई व्यवस्थित तुल्याइनेछ। तीन तह बिचको प्रशासनिक कार्यात्मक अन्तर सम्बन्ध सुदृढ तुल्याई सेवा प्रवाहलाई थप सहज सुलभ र सरल बनाइनेछ। सार्वजनिक सेवा प्रवाहलाई चुस्त र मितव्ययी बनाउन सङ्गठन संरचना रहेका दोहोरोपन हटाउन साथै सूचना प्रविधिमा आधारित सरकारी एकीकृत कार्यालय स्थापन प्रणाली लागू गरिनेछ। नागरिकले सेवा प्राप्त गर्दा हुने झन्झट हटाई सेवाको लागत समय र गुणस्तरमा सुधार गरिनेछ। सरकारी सेवा प्रवाहमा टोकन र टाइम कार्ड प्रणाली लागू गरिनेछ। राष्ट्र सेवा कर्मचारीको सेवा सुविधा समयानुकूल आकर्षक पूर्वानुमान योग्य र समन्वयिक बनाई राष्ट्र सेवकलाई व्यावसायिक उत्प्रेरित र उच्च मनोबलयुक्त तुल्याइनेछ। कर्मचारीलाई तालिम प्रदान गर्ने समान प्रकृतिका निकायलाई निश्चित मापदण्डका आधारमा पुनः संरचना र एकीकरण गरी तालिमको प्रभावकारिता वृद्धि गरिनेछ। कर्मचारीसँग गरिने कार्य सम्पादन सम्झौतालाई वस्तुनिष्ठ र मापन योग्य बनाइनेछ। माननीय सदस्यहरू, नियामक निकायलाई कानुन जनशक्ति स्रोत र साधनसहित थप अधिकार सम्पन्न बनाई भ्रष्टाचारमा शून्य सहनशीलता अपनाइनेछ। प्रदेश तथा स्थानीय तहलाई भ्रष्टाचार नियन्त्रण सम्बन्धी रणनीति तथा कार्ययोजना कार्यान्वयनमा ल्याउन जिम्मेवार तुल्याइनेछ। भ्रष्टाचारको दृष्टिले उच्च जोखिमका क्षेत्र पहिचान गरी नियन्त्रणका लागि एकीकृत रूपमा प्रवर्धनात्मक निरोधात्मक तथा उपचारात्मक उपाय अवलम्बन गरिनेछ।